टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी स्टेप सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल तिनकुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा। कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि कुनै न कुनै अवसर वा माध्यमको जरुरत पर्दछ। त्यस्तै साङ्गीतिक क्षेत्रमा पनि कुनै पनि व्यक्ति अगाडि बढ्नको लागि वा आफूलाई स्थापित गर्नको लागि कुनै न कुनै अवसरको जरुरत पर्दछ। यिनै यावत कुरालाई परिपूर्ति गर्ने एकमात्र कार्यक्रम सिङ्गिङ आइडल कम्पिटिसन। नमस्कार, म कार्यक्रम प्रस्तुता रोशनी राउल। यहाँहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर गर्नुभएको छ टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी र भोटिङ पार्टनर हुनुहुन्छ प्रभु पे। दर्शकहरू, कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला म आजका यस कार्यक्रमका जजहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय जज वरिष्ठ गायक प्रवेशमान साक्यज्यू नमस्ते। र हुनुहुन्छ आदरणीय जज वरिष्ठ सङ्गीतकार राजु सिंह ज्यू नमस्ते। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यतिखेर हेर्दै हुनुहुन्छ सिङ्गिङ आइडल कम्पिटिसन। दर्शकहरू, आज भने हामी पुनः पनि पहिलो राउन्डको थर्ड एपिसोड लिएर उपस्थित भएका छौँ, जसमा 10 जना प्रतियोगी हुनुहुन्छ। 10 जना प्रतियोगीमा पनि 2 जना प्रतियोगी इलिमिनेसनमा पर्नुहुनेछ र यसको टुङ्गो भने हामी कार्यक्रमको अन्तिममा लाग्नेछ र हामी तपाईँलाई यसको जानकारी पनि गराउनेछौँ। र कार्यक्रमका प्रस्तुतिहरू अगाडि बढाउनुभन्दा पहिला म आजका 10 जना प्रतियोगीहरूको नाम लिन चाहन्छु। विवेक बर्तौला हुनुहुन्छ कैलालीबाट। प्रशान्त घिमिरे हुनुहुन्छ झापाबाट। राजु श्रेष्ठ हुनुहुन्छ काभ्रे प्लान्चोकबाट। सन्देश अर्याल हुनुहुन्छ झापाबाट। सन्देश पौडेल हुनुहुन्छ काठमाडौँबाट। तारा बिके हुनुहुन्छ सिन्धुलीबाट। सन्तोष खवास हुनुहुन्छ काठमाडौँबाट। सिदन चौहान हुनुहुन्छ झापाबाट। सुशील साई हुनुहुन्छ ललितपुरबाट भने उदिप नारायण कोइली हुनुहुन्छ काठमाडौँबाट। अब भने म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छु र प्रस्तुतिहरू राख्न चाहन्छु। विभिन्न ठाउँबाट विभिन्न प्रतियोगीले आफ्नो मिठो मिठो प्रस्तुतिहरू लिएर आउनु भएको छ र कार्यक्रमको सुरुवातमा आफ्नो मिठो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विवेक बर्तौला कैलालीबाट। देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया हिमपाते भइदियो मनै मनमा माया हिमपाते भइदियो
विपनेमा तिमीलाई सपनेमा तिमीलाई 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 दिन रात तिमीलाई सम्झेर तिमीलाई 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 विपनेमा तिमीलाई सपनेमा तिमीलाई दिन रात तिमीलाई सम्झेर तिमीलाई मेरो रस रंग सबै तिमी तेरै गरिदियो मेरो रस रंग सबै तिमी तेरै गरिदियो आओ समाओ नाडीर तिम्रै नाम दिन रात चल्छ उठाओ यी मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् आओ समाओ नाडीर तिम्रै नाम दिन रात चल्छ उठाओ यी मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् मनै मनमा माया तिनपाते भइदियो मेरो रस रंग सबै तिमी तेरै गरिदियो विवेकजीको निकै सुरिलो आवाजमा रहेको निकै मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ र अब भने म जजहरूको प्रतिक्रियातर्फ लाग्न चाहन्छु। प्रवेश स्वरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो विवेकजीको प्रस्तुति कस्तो लाग्यो? विवेकजी, तपाईँको सबभन्दा राम्रो चाहिँ पक्ष मलाई के लाग्यो भन्दाखेरि तपाईँको आफ्नो एउटा आवाज छ, तपाईँको स्वरमा मिठास छ। एउटा गायकमा हुनुपर्ने तपाईँको के छ भन्दाखेरि मिठास र भोइस मिठो हुनुपर्छ। तपाईँको भोइस मिठो छ, तपाईँले जुन गाउनु भएको राजु त्यो फिल पनि राम्रो छ। मलाई एकदम मन पर्यो। कङ्ग्रेचुलेसन। विवेकजी, तपाईँले प्रवेश सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। अब पनि म राजु सरलाई सोध्न चाहन्छु, विवेकजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? अब मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले अघि आदरणीय प्रवेश दाइले भनेको जस्तो, प्रवेशज्यूले भनेको जस्तो एकदमै राम्रो गाउनु भएको छ होइन। गीत यो एकदमै अहिलेको जनजीवनमा एकदमै चलेको गीत हो। यो गीत गाउँदाखेरि अलिकति उहाँले पहाडीपनमा गाउनु भएको छ। अन्तरा चाहिँ अलिकति उहाँले चाहिँ अझ मेहनत गर्न सक्नुहुन्थ्यो जस्तो मलाई लाग्यो। किनभने स्थायीमा चाहिँ पुरा कर्डको एप्लिकेसनहरू छ, अन्तरामा चाहिँ एउटा सानो टोनिक नोटको मात्र भाव भएर पनि हुनसक्छ। तर उहाँले अन्तरा अझ राम्रो गर्न सक्नुहुन्थ्यो होला होइन। तर स्थायी चाहिँ एकदमै राम्रो गाउनु भएको छ। अलिकति प्रनाउन्सिएसन अलिकति अझ क्लियर गर्नुभयो भने विनोदजीको भविष्य एकदमै राम्रो छ। मलाई एकदमै तपाईँलाई शुभकामना भन्न चाहन्छु। तपाईँको भविष्य एकदमै राम्रो छ। विवेकजी, तपाईँले आदरणीय जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ र आगामी दिनको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु है त। अब भने आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रशान्त घिमिरे झापाबाट। जति चोट दिन्छौ देऊ मायालो, मुटु भित्र साँचेर राख्छु। जति आँसु दिन्छौ देऊ मायालो, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ
देऊ मायालु मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फूल व्यवस्थाको हुरीले छारिदिएछ। मुटुमा फुलेको विश्वासको फूल व्यवस्थाको हुरीले छारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु म तिम्रो नजरमा दोषी भए बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु दुई आँखाबाट झर्नेछु। जति छो जति चोट दिन्छौ देऊ मायालु। निकै नै मिठो प्रस्तुति हामीले प्रशान्तजीको प्रस्तुतिमा हामीले सुनिसकेका छौँ र अब पनि म जजहरूको प्रतिक्रियातर्फ लाग्न चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहन्छु। प्रशान्तजीलाई के भन्न चाहनुहुन्छ? प्रशान्तजी, अब तपाईँले टेक्निकल्ली एकदमै ठिकै छ होइन, तर सुर चाहिँ तपाईँले एकदमै लगाउनु पर्छ। तपाईँको भोइसमा मिठास छ, तर तपाईँलाई के लाग्न सक्छ भने यो सुर चाहिँ तपाईँले अलिकति प्र्याक्टिसै गर्नुपर्छ जस्तो लाग्यो। किनभने नोट अलिकति चढ्ने प्रब्लम पनि छ, कतै ठाउँमा ओर्लिने प्रब्लम पनि छ। त्यो आगामी दिनमा सुधार्नु भयो भने तपाईँको भोइसको टोनल क्वालिटीहरू तपाईँले गाउन सक्ने छैन हुनुहुन्छ। तर सबभन्दा पहिला गायकको कुरा भन्नु पर्दा नै एउटा छ नि, सुर चाहिँ आफ्नो पकडमा हुनुपर्छ। त्यो चाहिँ अलिकति मैले कम देखेँ तपाईँमा। आगामी दिनमा त्यो कुराहरू सुधार्नु होला तपाईँले। म ढिलो नगरी प्रवेश सरतर्फ लाग्न चाहन्छु। प्रशान्तजीलाई के भन्न चाहनुहुन्छ? प्रशान्तजी, तपाईँले चाहिँ जुन गीत तपाईँले छनौट गर्नुभयो नि, यो गीत चाहिँ चान्चुन गीत हो नि, यो असाध्यै गाह्रो छ यो गीत। त्यस कारण गीतको छनौट पनि मिलेन होइन। तपाईँले भन्नुपर्दाखेरि सुर त धेरै नै तपाईँको लागेन होइन। तपाईँको चाहिँ तपाईँले विशेष गरी चाहिँ सङ्गीत सिक्नुपर्छ। किन भन्दाखेरि भोइसमा जुन वेट तपाईँको छ, जुन अन्तराको जुन त्यो नोटमा पनि तपाईँको त्यो लागेन, त्यसमा जुन एउटा वेट छ नि, त्यस कारण चाहिँ तपाईँले क्लास लिनुपर्छ। सुर ताल पनि तपाईँको ठिक ठिकै मात्रै छ। त्यस कारण चाहिँ यो तपाईँलाई म एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि आफूले सक्ने मतलब चाहिँ आफूसँग त्यो भएको खुबी अनुसार गीतहरू गाउनुपर्छ तपाईँले। अब तपाईँले एकैचोटि यो क्लासिकल पाराको होइन, मतलब चाहिँ भक्तराजजीको चाहिँ गीत जुन गाउनुभयो होइन, यसको मलाई मनपर्छ गीत। सुभाष चन्द्र ढुङ्गेलजीको रचना हो। भक्तराजजी आफैको सङ्गीत जस्तो लाग्यो मलाई। म तपाईँले अलिकति क्लास नै लिनुहोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु। कसो राजा? हजुर, प्रशान्तजी, तपाईँले हाम्रो जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँहरूको कमेन्टलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला र तपाईँले पक्कै पनि भविष्यमा राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु। गुड लक भन्न चाहन्छु है त। अब भने अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ राजु श्रेष्ठ काभ्रे प्लान्चोकबाट। छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर प्राणभन्दा
सुन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जहाँ छन् बुद्धका आँखा राजुजीको प्रस्तुतिमा हामीले देशभक्त गीत सुनेका छौँ र दर्शकहरू पक्कै पनि तपाईँले पनि उहाँको प्रस्तुतिमा रमाइराख्नु भएको होला भन्ने अपेक्षा गरेकी छु। अब भने म ढिलो नगरी जजहरूको प्रतिक्रियातर्फ लाग्न चाहन्छु। प्रवेश सरबाट स्टार्ट गर्न चाहन्छु। राजुजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? राजुजी तपाईँको गीत छनौट राम्रो छ, यो बुद्धको गीत हो होइन। यो गीत चाहिँ नसुन्ने मान्छे बिरलै होला नेपाल र संसारभरमा बस्नु नेपाली दाजुभाइहरूले मनपरेको गीत हो। अनि एउटा चाहिँ राष्ट्रगान जस्तै हो यो। तपाईँको स्वर मिठो छ, भोइस मिठो छ होइन। कहीँ चाहिँ तपाईँको होइन सुर चाहिँ लागेको छैन, त्यो चाहिँ कम्प्रोमाइज हुन्छ तपाईँको। अनि चाहिँ तपाईँले गीत गाउँदाखेरि आँखा चिम्लेर मानव कि अब तपाईँले बुद्धलाई नै सम्झेको जस्तो मलाई भान भयो। अनि चाहिँ सम्झिसकेपछि गीत गाउनु सकिसकेपछि तपाईँले फेरि आफ्नो मतलब चाहिँ अनुहारमा एउटा मुस्कान ल्याउनु भयो, त्यो तपाईँको खुसी पनि झल्किन्छ। अल द बेस्ट, राम्रो गर्नुभयो। थ्याङ्क यू सो मच। राजुजीको प्रस्तुतिमा राजु सर के भन्न चाहनुहुन्छ? अब प्रवेशज्यूले भनेको जस्तो स्वर राम्रो हुँदैमा होइन गायक हुनुको एउटा ठुलो विशेषता हो। स्वर त राम्रो हुनुपर्छ। यो आदरणीय अब हाम्रो अग्रज भक्तराजज्यूको स्वर, यसमा जुन मुर्कीहरू छ त उहाँहरूको जुन एउटा छ नि त्यो चाहिँ उहाँले लिन सक्नु भएको छैन। यसको एउटा छ नि जसले गर्दाखेरि एउटा गीतलाई आफ्नोपन दिँदाखेरि त्यो मौलिकता चाहिँ अलिकति मिस गर्नु रहनु पाएको पनि छ र त्यसलाई उहाँले गर्दाखेरि त्यो सुर पनि लागेको छैन। त्यसैले उहाँले जुन एउटा प्रयास चाहिँ गर्नुभएको छ टोन अन्तरा यति राम्रो गाउनुभयो तर अन्तराको अर्को लाइनमा उहाँ बिग्रिनु भएको छैन, त्यसलाई सम्हाल्न सक्नु भएको छैन र स्थायीमा पनि कतिपय नोटहरूमा अलिकति उहाँ चुक्नु भएको छ। त गीत गाउने भनेपछि त्यसको भित्रको कुराहरू पनि सुन्नु जरुरी छ, त्यो चाहिँ अलिकति उहाँले अभाव गर्नुभयो जस्तो लाग्यो। मैले गीत गाइसकेको छु, मेरो भोइस राम्रो छ, म तालमा एकदमै राम्रो छु भनेर गाउनु र त्यो गीतको डेप्थमा गएर गाउनु चाहिँ फरक कुरा हो। आगामी दिनमा राजुजीले यो कुराहरू सुधार्नु भयो भने उहाँको भविष्य उज्जवल छ। अल द बेस्ट। राजुजी, तपाईँले दुईटै जजरबाट कमेन्ट पाइसक्नु भएको छ। उहाँको कमेन्टलाई आत्मसात गर्दै अगाडि जन्म जन्म जुला सँगै, जन्म जन्म जुला सँगै भागेर बर पिपलु,
भाकेर बर पिपलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई एक मायालु छोएर बर पिपलु भाकेर बर पिपलु ला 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 डाँडा काँडा दया माया चौतारीमा छाया जति मिठो बोली तिम्रो उति चोखो माया थाहै नपाई सुटुकै मुटु साटिएछ तिमीसित जम्बरी माया घाँसिएछ हो र साँच्चै छ है पिपलु र बर साँच्चै छ है पिपलु र बर जनम जनम जिउला सँगै जनम जनम सन्देशजीको प्रस्तुति पनि हामीले सुनिसकेका छौँ। म डाइरेक्ट जजरतर्फ लाग्न चाहन्छु। प्रवेश सर, हजुरले के भन्न चाहनुहुन्छ उहाँको प्रस्तुतिमा? सन्देशजी, तपाईँले सरल गीत छान्नुभएको छ, राम्रो छ गीत, एकदम चलेको गीत हो। त्यो गीतमा चाहिँ तपाईँ के छ भने तपाईँको स्वर चाहिँ अलि बढी आइरहेको छ, तर तपाईँ जुन ट्र्याक चाहिँ तपाईँको कम भएको हुनाले त्यो अलिकति मिक्स भइरहेको छैन कि तपाईँको। भन्नु खोजेको यो हो कि तपाईँले नराम्रो गीत गाएको भन्नु खोजे होइन, त्यो म्याच तपाईँको भएको अझ मिठो सुन्थ्यो होइन। अनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्रोनाउन्सिएसन तपाईँको छमा छ सुनिरहेको छ, तपाईँको प्रोनाउन्सिएसन चाहिँ तपाईँको होइन, त्यो गीत गाउँदाखेरि जस्तो सुकै भए पनि त्यो शब्दहरू एकदम चर छ च यस्तो एकदम शुद्ध हुनुपर्छ। त्यसकारण मेरो सुझाव तपाईँलाई एउटा आफ्नो चाहिँ शब्द चाहिँ उच्चारण चाहिँ तपाईँले सुधार्नुहोस्, बाँकी सबै छ राम्रो छ। थ्याङ्क यू। सन्देशजी, तपाईँलाई हाम्रो प्रवेश सरले प्रतिक्रिया दिइसक्नु भएको छ, उहाँको कुरालाई आत्मसात गर्दै जानुहोला। र राजु सरले तपाईँको प्रस्तुतिमा के भन्नुहुन्छ यो पनि सुनौँ है त। अब आदरणीय प्रवेशज्यूले भनेको जस्तो सबै कुरा मैले भन्ने कुरा उहाँले नै भन्नुभएको छ। मलाई चाहिँ के लाग्यो भने गीतको एउटा नौरस हुन्छ, त्यो कुरामा चाहिँ यो गीतलाई चाहिँ एकदमै सिङ्गार रसको गीत हो, अलिकति रोमान्टिक गीत हो, तर यसलाई तपाईँले करुण रसमा गाउनुभयो, अलिकति स्याड र ब्राइटनेस तपाईँको पुगेन। जनम जनम देउला तिमीलाई यो छ नि, यो मुड चाहिँ तपाईँले जनम जनम त्यो एउटा थ्रोइङ नै पुगेन यो गीतको लागि। चाहिने यो एउटा फिल्मी गीत हो, आनन्द कार्कीज्यूले गाउनु भएको होइन, त्यो एउटा प्लेब्याक मुड चाहिँ भेटिनँ मैले यो गीत। अब त्यस कारणले त्यो तपाईँको थ्रोइङहरू सुधार्नुपर्छ र तपाईँले त्यो रसहरूको अलिकति अध्ययन चाहिँ गर्नुपर्छ है। त्यति चाहिँ गर्नुभयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ। तर तपाईँमा त्यो प्रोनाउन्सिएसनको कुराहरू पनि छ र नोट अझै केही छ नि, तपाईँले नोटहरूलाई ल्यान्डिङ गर्दाखेरि चाहिँ एउटै स्मुथ छ, त्यसमा एउटा ग्राफिक्स हुन्छ, एउटा डाइनामिक्स हुन्छ, त्यो कुरा चाहिँ तपाईँको स्वरमा मैले कमी पाएँ। आगामी दिनमा सुधार्नु होला। अल द बेस्ट। सन्देशजी, यहाँलाई हाम्रो जजहरूले महत्त्वपूर्ण प्रतिक्रिया दिनुभएको छ, यी कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु र आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु है त। अब भने अर्को प्रस्तुतितर्फ लाग्ने बेला आएको छ र अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सन्देश पौडेल काठमाडौँबाट। जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ।
जिन्दगीमा कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ जस्तो माया दिने तिमीलाई हजार होलान् तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान् मेरो जस्तो माया दिने तिमीलाई हजार होलान् तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान् जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले निकै नै मिठो गीत हामीले सन्देशजीबाट सुनेका छौँ र सन्देशजी कहिलेकाहीँ जिन्दगीमा कस्तो कस्तो हुन्छ नि कहिले हाँसो कहिले रोदन कहिले खुसी त कहिले निराशा यावत कुरालाई जिएर अगाडि बढ्नु नै जिन्दगी जस्तो लाग्छ मलाई अब पनि म ढिलो नगरी जजरतर्फ लाग्न चाहन्छु राजेश्वर हजुरले के भन्न चाहनुहुन्छ हाम्रो सन्देशजीको प्रस्तुतिमा सन्देशजी एकदमै राम्रो गाउनुभयो हाम्रो अग्रजको गीत एउटा हाम्रो ब्याकग्राउन्ड गीत जस्तै हो हाम्रो पृष्ठभूमि गीत हो जस्तो मलाई लाग्छ यो गीतमा एकदमै डाइनामिक्स पनि छ एकदमै तारदेखि मन्त्रसम्म फतेमानज्यूले गाउनु भएको गीत होइन एउटा इन्स्टिट्युसन हो यो गीत पनि तर यो गीतको सुरुमा चाहिँ तपाईँको स्थायी एकदमै राम्रो गाउनुभयो अनि अन्तराको सुरुको फर्स्ट लाइन चाहिँ तपाईँको उठान राम्रो थिएन मेरो जस्तो माया दिने तिमीलाई हजार होलान् यो नोटहरूमा तपाईँले जुन एउटा लिन खोज्नुभयो त्यसको अलिकति तयारी चाहिँ सेकेन्ड टाइम फेरि एकदमै राम्रो गाउनुभयो फिलमा गाउनु भएको छ तपाईँको छ नि आरोह अब्रो पनि एकदमै राम्रो छ तपाईँ मलाई जतिसम्म लाग्छ तपाईँ सङ्गीतलाई माया गर्ने मात्र होइन कि एकदमै सिकिरहनु भएको छ र यो गीत गाउनुभयो तपाईँलाई अल द बेस्ट र आगामी दिनमा तपाईँले एउटा नोटहरूलाई चाहिँ उठान गर्दाखेरि सुरुको नोटलाई चाहिँ एकदमै पक्राउनु होला र गायकहरूको विशेषता भनेको नै उठान र समापन चाहिँ एकदमै राम्रो हुनुपर्छ इन्डिङ चाहिँ त्यो कुरामा चाहिँ तपाईँको समापन राम्रो थियो उठान चाहिँ अलिकति आत्तिनु भएको जस्तो फिल भयो र कन्फिडेन्सली गाउनु भएको छ अल द बेस्ट सन्देशजी तपाईँले राजेश्वरबाट प्रतिक्रिया पाइसक्नु भएको छ अब भने तपाईँको प्रस्तुतिमा हाम्रो प्रवेश सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ यो पनि सुनौँ है त सन्देशजी तपाईँले असाध्यै मिठो गीत गाउनुभयो होइन यो गीत चाहिँ तपाईँको फतेमानजीको असाध्यै पपुलर गीत सङ्ग हो यसको रचनाकार चाहिँ मलाई जहाँसम्म लाग्छ यादव खरेलजी हुनुहुन्छ होइन तपाईँले जुन गीत गाउँदाखेरि तपाईँले जुन एउटा चाहिँ त्यो लयलाई तपाईँले सर एउटा चाहिँ के भन्छ नि एउटा पानी बगेको जस्तो तपाईँले त्यो लयलाई त्यसरी गाउनु भएको छ त तपाईँले कस्तो मिठो सुने कि मानव कि तपाईँले त्यो फतेमानजीलाई सम्झेर नै उहाँको गायनलाई पछ्याउँदै गाइरहेको जस्तो मैले सुने नि मिठो गाउनुभएको छ असाध्यै मिठो गाउनुभएको छ अब कहीँ अलिअलि तपाईँको होइन त्यो कहिलेकाहीँ यो लाइभ सिङ्गिङमा चाहिँ तपाईँको अनलाइनमा चाहिँ के हुन्छ भन्दाखेरि अलिअलि यस्तो मिस्टेकहरू हुन्छ कहीँ त्यो हल्लिन्छ या तलमाथि हुन्छ भाव छ राजुले भने जस्तै राजु भाइले भने जस्तै तपाईँले सङ्गीत क्षेत्रमा हृदयदेखि नै मनदेखि नै मतलब चाहिँ माया गर्नुभयो लाग्नुभयो भने चाहिँ तपाईँको भविष्य एकदम उज्जवल छ आफ्नो पहिचान छ मेरोबाट चाहिँ तपाईँलाई यही सन्देश छ किप इट अप
सन्देशजी तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले निकै मिठो सन्देश तथा सुझाव दिनुभएको छ। उहाँको कुरालाई आत्मसात गर्दै अगाडि बढ्नुहोला। गुड लक भन्न चाहन्छु है त। दर्शकहरू यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरू लाइभ टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन। अब भने बाँकी प्रस्तुति अगाडि बढाउनुभन्दा पहिला एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ लाइभ टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ मेरो टिभी, टिभी हेराएको छुट्टै मजा। अब भने बाँकी प्रस्तुतिहरूलाई अगाडि बढाउन चाहन्छु। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तारा बिके सिन्धुलीबाट। यतिका धेरै प्रस्तुतिपछि बल्ल हामीले एउटा लेडिजको भोइस सुन्ने अवसर पाएका छौँ र पक्कै पनि दर्शकहरू रमाइलो गर्नुभयो होला उहाँको मिठो प्रस्तुतिमा। हाम्रो जजहरूले कतिको रमाइलो महसुस गर्नुभयो म उहाँलाई सोध्न चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहे, ताराजीलाई के भन्न चाहनुहुन्छ? ताराजी, तपाईँले अब लाइभ म्युजिकमा गाउनु भएको छ, तर तपाईँको सबभन्दा ठुलो कुरो के छ भनेदेखि तपाईँको प्रोनाउन्सिएसनहरू र शब्दको एउटा उच्चारण चाहिँ एकदमै सुधार्नुपर्ने छ र साथै अब तपाईँले सुरमा पनि यस्तै फेरि एकदमै तपाईँको भोइसमा एउटा छ नि सार्पनेस बढी छ, त्यो चाहिँ अलिकति तपाईँले घटाउनु पर्ने छ होइन। जस्तो हाम्रो तृष्णा गुरुङजीले गाउनु भएको छ यो गीतलाई, त्यो कारणले अलिकति तपाईँको गीत चाहिँ अलिकति टोनल क्वालिटीमा चाहिँ अहिले हाई पिच लागिरहेको छ। त्यो पिचलाई नै अलिकति तपाईँले अभ्यासले नै अलिकति त्यसलाई वेट बनाउनु पर्ने छ। अनि अर्को कुरो चाहिँ अब तपाईँको अन्तराको नोट त तपाईँले आफैले पनि थाहा पाउनुहुनेछ होइन, अन्तरामा नोट लागेको छैन। तपाईँले धेरै गर्नुपर्ने छ नेपाली सङ्गीतमा मेहनत। हामीले पनि गरिरहेको छौँ, तपाईँहरूले पनि गरिरहनै पर्छ। तर सङ्गीतलाई के भन्छ भने यति पपुलर गीत छ, तपाईँले अन्तरामा चाहिँ नोटै लाग्दैन। स्थायी पनि तपाईँले जति गर्न सक्नुहुन्थ्यो त्यति गर्नुभएको छैन। त्यस कारणले आगामी दिनमा यो कुराहरूलाई सुधार्नुहोस्। अल द बेस्ट। ताराजी, तपाईँलाई राजु सरले केही महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, उहाँको कुरालाई ध्यानमा राख्दै प्रवेशले तपाईँको प्रस्तुतिमा के भन्नुहुन्छ त्यो कुरा पनि सुन्नुहोस् है त। ताराजी, तपाईँलाई म के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँले गीत गाउँदाखेरि तपाईँको हाम्रो राजु भाइ राजुजीले भन्नुभए जस्तै तपाईँको स्वर चाहिँ जस्तै मैले सुन्दाखेरि चाहिँ तारादेवीको जस्तै नै त्यो तपाईँको मतलब चाहिँ टोन आइरहेको छ। तपाईँको टोन मिठो छ तपाईँको होइन, तपाईँको एउटा चाहिँ भोइसमा चाहिँ एउटा सार्पनेस छ त्यसमा।
राजु भाइले भने जस्तै तर तपाईँले गीत गाउँदाखेरि कस्तो भने त्यो माइक लेभल नमिलेको हो कि होइन कुनै शब्दहरू नै मैले वास्तवमा भन्नु चाहिँ मैले कुनै बुझेन यसमा अनि बेला बेला तपाईँलाई कसैले यसो गाइड गरेको जस्तो तपाईँ बेला यतातिर हेर्नुहुन्छ होइन त्यसले चाहिँ सङ्गीतलाई माया गर्नुहोस् के तपाईँको भोइस मिठो छ होइन मैले भने तपाईँको नाम पनि तारा तपाईँको टोन चाहिँ तारा देवीसँग मिल्छ यो तपाईँको धेरै नै त्यस कारण सिक्नुहोस् होइन म तपाईँलाई यो भन्न चाहन्छु जब तपाईँले सिकेर मतलब आउनुहुन्छ नि थाहा हुन्छ कि मतलब जजहरूले चाहिँ होइन प्रवेशमान साके जज होइन ले भन्नुभएको त्यो कुरै हो रहेछ मैले त धेरै सिक्नु बाँकी छ र तपाईँले चाहिँ प्रयास गर्नै पर्छ। ताराजी तपाईँले हाम्रो जजहरूबाट महत्त्वपूर्ण प्रतिक्रिया पाउनुभएको छ उहाँको कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु र आगामी दिनको लागि धेरै शुभकामना पनि दिन चाहन्छु है त। अब पनि म ढिलो नगरी अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सन्तोष खवास काठमाडौँबाट। छेक्यो देउराली डाँडा उसुर कुहिरोले छोडेन कहिले जाँदै पनि मायाको धैरोले झ्यालैमा बसेर लहै जिस्काउनु पर्दैन छेक्यो देउराली डाँडा उसुर कुहिरोले झर्नाको पानी के साह्रो चिसो गला नै चिसाउने हो झर्नाको पानी के साह्रो चिसो गला नै चिसाउने मायाको बोली के साह्रो मिठो मुटुमै बिजाउने छेक्यो देउराली डाँडा उसुर कुहिरोले सन्तोषजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र हामीले तपाईँको प्रस्तुति हेरिसकेका छौँ सुनिसकेका छौँ। अब पनि तपाईँले हाम्रो जजहरूलाई कतिको आफ्नो प्रस्तुतिले सन्तोष गर्न सक्नुभयो कि भएन यसको मापन गर्नको लागि उहाँहरूलाई सोध्नुपर्ने हुन्छ र प्रवेश सरबाट स्टार्ट गर्न चाहन्छु। सन्तोषजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सन्तोषजी तपाईँको यो जुन गीत छ नि असाध्यै यो पनि भने एकदमै एउटा नेपालको एउटा चाहिँ लोकपाराको प्लस आधुनिक गीत दुइटै मिक्स भएको छ यो गानामा असाध्यै चर्चित गाना हो। तर तपाईँले यो गीत तपाईँले यसै गाइदिनु भयो कि त्यो किताब पढेर चाहिँ त्यो पाठ गरेर जस्तो गर्नुभयो क्या होइन छेक्यो देउराली डाँडा यो त यो त्यसको भाव नै तपाईँको मैले पाइनँ होइन तपाईँले धेरै सिक्नुपर्छ म यति भन्न चाहन्छु प्लिज थ्याङ्क यू। म ढिलो नगरी राजु सरलाई पनि जोड्न चाहन्छु। सन्तोषजीलाई के भन्न चाहनुहुन्छ? अब प्रवेशज्यूले भनेको जस्तो गीत गाउनु भएको छ होइन तर गीतलाई चाहिने इलिमेन्ट्सहरू एउटा हुन्छ नि गीतको एउटा अर्नामेन्ट्सहरू त्यो चाहिँ पुगेन र अन्तरा त तपाईँले आफैले पनि सुन्नुभयो होला अन्तरा त त्यो स्थायी र अन्तराको ट्युनिङै म्याच भएको छैन। सबभन्दा पहिला तपाईँले सुरलाई नै र सुरलाई चाहिँ आफ्नो एउटा सिक्नु नै पर्छ सुरको एउटा डिस्टेन्स तपाईँको स्वर केही बन्न सक्ने छ भविष्यमा होइन तर अहिले चाहिँ तपाईँमा सुरलाई आफ्नो बसमा राख्न सक्ने क्षमताको चाहिँ अलिकति अभाव देखेँ। अल द बेस्ट।
सन्तोषजी यहाँले जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै प्र्याक्टिस गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले सफलता पाउनुहुनेछ र अल द बेस्ट भन्न चाहन्छु है त। अबको पालोमा आफ्नो मिठो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सिदन चौहान झापाबाट। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नौड मायालु, कापिएको हात समाए यादहरूको नयाँ घर बनाई, एक फिर बोली हेर मायालु मायालु। नसुनेरै मिठो भनेकी थिए, साँच्चीकै विदाउट म्युजिक एकदमै क्लियर भोइसमा मिठो प्रस्तुति हामीले सिदनबाट सुन्यौँ। र अब भने यसको प्रतिक्रिया हाम्रो जजहरूबाट कस्तो आउँछ सुनौँ है त। राजु सर, हजुरले के भन्न चाहनुहुन्छ सिदनजीको प्रस्तुतिमा? अब शीतलजी एकदमै तपाईँको भ्यू हामीले सुन्दाखेरि पनि विदाउट इन्स्ट्रुमेन्ट्स होइन, तपाईँले आफ्नो स्वरलाई एकदमै राम्ररी तयारी गर्नुभएको छ। मलाई लाग्छ तपाईँको उद्देश्य गायक बन्छु भन्ने छ जस्तो लाग्छ। यति पपुलर गीतलाई गाउनुभयो। मलाई के लाग्छ भनेदेखि सबै गायकहरूको लागि इन्स्ट्रुमेन्ट्सहरू या वाद्यवादकहरू या रेकर्डिङले मात्र होइन, कतिपय भोइसमा चाहिँ आफैमा एरेन्जमेन्टहरू इन्स्ट्रुमेन्टहरू हुन्छ, आफ्नै ताल हुन्छ। त्यो कुरा चाहिँ तपाईँमा पाएँ। तपाईँले केही कुराहरू यति राम्रो गर्नुभयो कि, तर गीत एकदमै छोटो लाग्यो होइन, एकदम राम्रो गाउनुभएको छ। र तपाईँको अब मलाई चाहिँ एउटा खुल्दिली लागेको छ, अब तपाईँ इन्स्ट्रुमेन्ट्समा चाहिँ कसरी गाउनुहुन्छ, तपाईँ ट्र्याकमा कसरी गाउनुहुन्छ भन्ने कुरा चाहिँ हो। कतिपय स्वरहरू यत्तिकै गाउँदा राम्रो हुन्छ, तर म्युजिकसँग कतिको म्याच हुन्छ, त्यो चाहिँ एउटा मलाई सुन्न मन लागेको कुरा हो। तपाईँलाई अल द बेस्ट, अझ राम्रो गर्नुहोला। तपाईँको फ्युचर चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो गाउनुभयो। प्रवेश सर, हजुरको के कस्तो प्रतिक्रिया छ त हाम्रो सिदनजीको प्रस्तुतिमा? हुने बिरुवाको चिल्लो पात भन्छ नि है, यसरी सानो मतलब चाहिँ कलिलो उमेर छ सिदन भाइ। बिना म्युजिक तपाईँले त्यो जुन नोटहरू तपाईँले लिनुभयो भने त्यो तपाईँ चाहिँ सङ्गीत सिकेकै छ, तपाईँले कोहीसँग सिकिरहनु भएछ। कन्फिडेन्ट यति छ कि तपाईँले बिना म्युजिक चाहिँ होइन आफ्नो एउटा कस्तो कहिलेकाहीँ गायकहरूलाई के हुन्छ भने अलिकति भोइसमा चाहिँ इको राखेर रिभर्ब राख्यो भने चाहिँ होइन मिठो सुन्ने जस्तो तपाईँले चाहिँ एउटा च्यालेन्जिङ दियो क्या हामीलाई भने। म निट गाउँछु र मेरो भोइस कस्तो छ, मेरो कतिको प्रश्न छ, मेरो चाहिँ त्यो लिने गायनमा चाहिँ जुन यो तपाईँ खिड्का हुन्छ होइन, त्यो पनि एकदम प्रष्ट छ, नोटहरू एकदम क्लियर छ। कहीँ चाहिँ तपाईँको त्यो त्यसो हुनसक्छ। यो नेपाली सङ्गीतको चाहिँ यो मतलब के भन्ने, अब आकाशमा एउटा चाहिँ तारा चाहिँ जन्मेको जस्तो लागिरहेछ। यसको मतलब यो होइन कि फेरि त धेरै तपाईँ खुसी पनि नहुनुहोस्। अघि राजु भाइले भने चाहिँ इन्स्ट्रुमेन्टमा चाहिँ तपाईँ गाउन सक्नु पऱ्यो। कोही कस्तो हुन्छ भन्दाखेरि है राजुजी, गीत गाउँदाखेरि राम्रो हुन्छ अगाडि, जब स्टुडियो पुग्छ, जब टेक लिनुहुन्छ नि, त्यो मै हुँ भन्ने गायकहरू पनि त्यहाँ असफल भएको पाइएको छ। त्यसकारण अबको चाहिँ गायन चाहिँ तपाईँको हामी इन्स्ट्रुमेन्टमा सुनौँ। अल द बेस्ट, किप इट अप। सिदनजी, तपाईँले हाम्रो जजरबाट निकै नै प्रशंसा पनि पाउनुभएको छ र आगामी दिनहरूमा अझ मिठो मिठो गीतहरू प्रस्तुतिहरू लिएर आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले र गुड लक पनि भन्न चाहन्छु है त। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुशील शाही ललितपुरबाट।
एक फेर गाँसिदेऊ सुशील साईजीको निकै नै मिठो प्रस्तुति हामीले सुनिसकेका छौँ र म डाइरेक्ट अब जजहरूको प्रतिक्रियातर्फ लाग्न चाहन्छु। प्रवेश सरबाट स्टार्ट गर्न चाहन्छु। सुशीलजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? सुशीलजी, तपाईँको जुन गायन मैले अहिले सुने नि, तपाईँसँग चाहिँ एउटा चाहिँ कन्फिडेन्ट मैले देखेँ कि गायनमा। तपाईँले यो गीत चाहिँ एकदम सरल जस्तो चाहिँ लाग्यो, तर यो गीत चाहिँ गाह्रो छ यो, होइन? त्यसको तपाईँ अलिकति हार्डसँग गाउने जस्तो लाग्यो मलाई। गाएको ठिक छ, एकदम राम्रो गर्नुभएको छ, तर यो गीत गाउँदाखेरि यस्तो हुनुपर्छ, जस्तै टाढा टाढा जानु छ, टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ, टाढा टाढा जानु छ साथी, होइन? तपाईँ चाहिँ अलिकति अझ यसले चाहिँ भावमा गाउनुहोस्, होइन? राम्रो गाउनुभएको छ तपाईँले। सजिलो गीत गाउन झन् गाह्रो छ तपाईँको। क्लासिकल गीतभन्दा सजिलो गीत गाउन धेरै गाह्रो छ। हेर्दाखेरि मान्छेले सजिलो गीत, होइन राजजी? हजुर। त्यसमा एउटा यस्तो सानो चाहिँ खिड्का हुन्छ, त्यो खिड्काले यस्तोसँग मतलब चाहिँ त्यो छोइरहेको हुन्छ कि तपाईँले राम्रो गाउनुभएको छ। अर्को पल्ट चाहिँ योभन्दा अझ सजिलो गीत तपाईँकोबाट सुन्न पाऊँ, तर एकदम इजी चाहिँ नलिनुहोस् ल। अल द बेस्ट, थ्याङ्क यू। म अलिकति पनि ढिलो नगरी राजु सरतर्फ लाग्न चाहन्छु। हजुरले के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? अब प्रवेशज्यूले भनिसक्नु भयो होइन, तर मलाई चाहिँ के लाग्यो भने उहाँको भोइस सुन्दाखेरि एउटा रेकर्डिङ सुनेको जस्तो फिल भयो, उहाँको अनुभव पनि होला। तर के भनेदेखि कतिपय गीतहरूलाई हामीले हाम्रो जुन अग्रजहरूले एउटा टेक्स्चर बनाउनु भएको छ, त्यो गीतलाई चाहिँ हामीले सुन्नु जरुरी पनि छ जस्तो मलाई लाग्छ। तर तपाईँको मन्द्रको चाहिँ एकदमै लो नोट छ नि, त्यो तपाईँले माथिबाट नै उठाइदिनु भयो क्या, टाढा टाढा, त्यो तपाईँले टाढा यो नोटै माथिबाट लिनुभएको छ। त्यस कारणले सानो सानो कणहरू चाहिँ तपाईँले सुरुमा छ यो गीतको, होइन? तर ओभरअल चाहिँ तपाईँले एकदमै राम्रो गाउनु भएको छ। अघि कतिपय सुझावहरू र तपाईँको राम्रो कुराहरूको प्रवेशज्यूले प्रशंसा गरिसक्नु पनि भएको छ। सबैभन्दा मलाई लाग्छ सजिलो गीत गाउन अझ गाह्रो हुन्छ,
त्यस कारणले यो गीतमा जुन छ एउटा कुन त्यो तपाईँले दिने सक्दो प्रयास गर्नुभएको छ। आगामी दिनमा अघि प्रवेशज्यूले भनेको कुरा सुधार्नु भयो भने तपाईँ एकदमै राम्रो गायक हुनुहुन्छ। अल द बेस्ट। अब भने आजको अन्तिम प्रस्तुति भन्दा पनि हुन्छ र अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उदिप नारायण कोइली काठमाडौँबाट। अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा सलिलो खुट्टामा, अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर यो बाटो धाएकी, आउँछिन् कि चेली भनेर यो बाटो धाएकी, हिजमा पनि बिर्सेछ क्यारे गरीब माइती, सल्ला झ्यामा सोसाइरहन्, सल्ला झ्यामा सोसाइरहन्, एक्लै कोठामा अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा। वाउ, आजको अन्तिम प्रस्तुति थियो र निकै नै मिठो प्रस्तुति थियो। उदिपजीबाट हामीले उहाँको प्रस्तुतिमा निकै नै इन्जोय पनि गऱ्यौँ र तपाईँको प्रस्तुतिले हाम्रो जजहरूको मन कतिको छोयो यो कुरा जान्नको लागि हामीले जजहरूलाई नै सोध्नुपर्ने हुन्छ र राजु सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो उदिपजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? मलाई उदिपजी एकदमै तयारी गायक हुनुहुन्छ। उहाँ सङ्गीतलाई माया पनि गर्नुहुन्छ, सङ्गीतसँग संस्कार पनि छ जस्तो लाग्छ। उहाँले गीत गाउँदाखेरिको जुन मुभमेन्ट छ, उहाँले जुन यो गीत एकदमै कम्प्लिकेटेड गीत हो होइन, हाम्रो स्वर सम्राटज्यूको, अब त्यस कारणले विसर्जनज्यूको, अब हाम्रो गोपाल योन्जनज्यूको होइन, र यो गीत एउटा हाम्रो नेपाली सङ्गीतमा एकदमै कम्पास भएको गीत हो। यो यसमा लो पनि त्यतिकै छ, हाई पनि त्यतिकै छ, त्यसमा हरकत पनि मुर्कीहरू पनि त्यत्तिकै राम्रो छ होइन। यो गीत चाहिँ फिल गरेर गाउनुपर्ने हो। अघि हामी पनि एकदमै एउटा ट्रेन भोइस आएको यो सिङ्गिङ आइडलमा सुनेर एकदमै खुसी छौँ, किनभने यो गीत एउटा सगरमाथा चढ्नेले पनि त्यही नम्बर र एउटा साधारण हिमाल चढ्नेले पनि त्यो नम्बर पाउन गाह्रो छ। तर तपाईँले के गर्नु भने सुरुमा आफ्नो प्रस्तुति नै एउटा राम्रो गन्तव्य देखाइदिनु भयो होइन, त्यसले चाहिँ एउटा सिङ्गिङ आइडलको गरिमा पनि बढेको छ। हामी आफै पनि यति ट्रेन भोइस छ भनेर ट्र्याकसँग गाउनु झन् गाह्रो कुरा हो लाइभमा होइन, लाइभमा भन्दा पनि। तर तपाईँले एकदमै राम्रो गाउनु भएको छ। तर मलाई लाग्छ जतिसम्म छ नि तपाईँ एकदमै सिकिरहनु पनि भएको छ र सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ। र एउटा राम्रो गायकको कर्तव्य के हुन्छ भने राम्रो श्रोता दर्शकलाई गीत मात्र सुनाउने होइन कि राम्रो श्रोता दर्शक पनि तयार गर्नु हो र गायक आउने दिनलाई पनि तयारी गर्नु हो। यो चाहिँ उदिपजी चाहिँ केही मात्रामा सफल हुनुभएको छ। अल द बेस्ट तपाईँलाई। प्रवेश सर, हजुर के भन्न चाहनुहुन्छ? मलाई चाहिँ अब यो नाम छट्ट मैले हेर्दाखेरि यसो उदिप नारायण
अनि होइन हाम्रो चाहिँ अब उदित नारायणजीलाई सम्झेँ मैले होइन तपाईँमा त्यही झलक पाएँ चाहिँ तपाईँको नाम उदित नारायण मतलब चाहिँ तपाईँ चाहिँ एउटा दीप जस्तो चाहिँ बल्नुभएको छ आजको प्रस्तुतिमा यति मतलब चाहिँ मिठो गाउनुभएको छ तपाईँलाई होइन एकदम सरल पाराले गाह्रो नोटहरू पनि छ नि सल्लाह चाहिँ आमा भन्ने त्यसमा त तपाईँलाई मैले माने नै होइन एकदमै राजु है उत्कृष्ट र कस्तो भने सङ्गीतलाई त्यो थाहा हुन्छ क्या हामीले को मतलब चाहिँ व्यक्ति अथवा चाहिँ होइन सङ्गीतलाई माया गर्ने तपाईँ चाहिँ रियलमा चाहिँ तपाईँ चाहिँ सिङ्गिङ आइडललाई एकदम माया गर्नुपर्छ यो चान्चुन प्लेटफर्म होइन यसलाई चाहिँ म यो ठाउँमा चाहिँ म चाहिँ जितेर देखाउँछु म सङ्घर्ष गर्छु भन्ने तपाईँले देखाउनु भयो तपाईँले यति गाह्रो गीतलाई पनि सजिलो प्रकारले होइन म चाहिँ नारायण दाई भन्छु नारायण मल्ल दाईले नारायण दाई मसँग एकदम नजिक हुनुहुन्छ उहाँ होइन त्यस कारण असाध्यै मिठो छ शुभकामना धन्यवाद उदितजी तपाईँले जजहरूबाट निकै नै राम्रो प्रशंसा पाइसक्नु भएको छ र उहाँको प्रशंसालाई प्रेरणाको रूपमा लिएर अगाडि बढ्नुहोला पक्कै पनि राम्रो गर्नुहुनेछ र गुड लक पनि भन्न चाहन्छु यता दर्शकहरू यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ विकेट टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन र अब भने हामी आजको एपिसोडको लगभग अन्तिमतिर पुगिसकेका छौँ र आजको कार्यक्रम टुङ्ग्याउनुभन्दा पहिला केही महत्त्वपूर्ण कुराहरू गर्न बाँकी छ र त्योभन्दा पहिला पनि आजको कार्यक्रमबाट हामीले सुरुमा तपाईँलाई जानकारी गराएका थियौँ 2 जना प्रतियोगी चाहिँ इलिमिनेसनमा पर्नुहुनेछ भनेर र त्यो कुराको जानकारी हामी अब तपाईँलाई छिट्टै नै गराउनेछौँ आजको एपिसोडमा 2 जना प्रतियोगी इलिमिनेसनमा पर्नुभएको छ र म उहाँहरूको नाम लिन चाहन्छु पहिलो हुनुहुन्छ प्रशान्त घिमिरे झापाबाट र हुनुहुन्छ सन्तोष खवास काठमाडौँबाट यहाँहरू दुवैजना आजको एपिसोडबाट इलिमिनेसनमा पर्नुभएको छ र म तपाईँलाई यही भन्न चाहन्छु कि भविष्यका दिनहरूमा यस्ता अपर्च्युनिटीहरू कयौँ आउनेछन् सयौँ आउनेछन् र त्यसमा तपाईँ विजयी भएर निस्किनुहुनेछ भन्ने अपेक्षा गरेकी छु र त्यसको लागि तपाईँले अहिलेदेखि राम्रोसँग प्र्याक्टिस गरेर अगाडि बढ्नुहोला र भविष्यको लागि अल द बेस्ट भन्न चाहन्छु है त अब भने हामी कार्यक्रम टुङ्ग्याउन चाहन्छौँ र यतिन्जेलसम्म तपाईँले सिङ्गिङ आइडल कम्पिटिसनको 3rd एपिसोड हेरेर साथ दिनुभयो र सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु भोलि पुनः हामी यही टाइममा उपस्थित हुने बाचाका साथ आज भने म कार्यक्रम प्रस्तुता रोशनी राहुल र सम्पूर्ण सिङ्गिङ आइडल टिम यहाँहरूमा बिदा हुन चाहन्छौँ नमस्ते टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार मेकअप पार्टनर वी आर सेलुन काँडाघारी ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल फेसन पार्टनर द रेड एप्पल सुन्दारा सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर एप्पल इन्टरनेसनल स्कुल 3 कुने काठमाडौँ बेब्स एकाडेमी एकान्त कुना ललितपुर भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा